दर्शकवृन्द तपाईहरु सबैलाई सिनेमा टाइम्सको युट्युब च्यानलमा स्वागत गर्छौं आज हामीहरु तपाईहरु सामु एक एक्सक्लुसिभ फिल्मी खबर लिएर आएका छौं आजको कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला म आमन्त्रण गर्छु अब दुई नायिकाले नायकलाई स्टेजमा ल्याउँदा कस्तो देखेला अब नायकले नायिकालाई लिएर हिँडेको सँगै त्यो साथ दिएको त हामीले धेरै देखेका छौँ त्यो त कमन जहीँ कहीँ पनि हुन्छ तर नायिकाले नै नायकलाई लिएर हिँडेको कस्तो लाग्ला किनकि दुई नायिकाको बिचमा एक नायक दुई सुन्दरी प्रतिभाशाली नायिका अबका लागि प्रियङ्का र उपासनाले अनमोललाई लिएर स्टेजमा आउने क्याप्टेनलाई लानु पऱ्यो नि त राम्रो छ ल हेर्नुहोस् यो हो नि त यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई नेपाली चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुन सक्छ यति धेरै क्यामेरा यति धेरै सञ्चारकर्मी हुनुहुन्छ सबभन्दा पहिला हेलो कत्रो भोइस मेरो बाफ अमिताभ बच्चन नै तर्सेला जस्तो नरेश के भयो तिम्रो भोइस तिम्रो भोइस फिका परे भुवन केसी मेरो लागि फिल्म इन्डस्ट्रीमा हि इज लाइक बलिउडको राज कपुर साहब उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ थ्याङ्क यू वर्ल्ड आई एम अ ग्रेट फ्यान अफ मेसी बिकज आई एम अनमोल केसी सबभन्दा पहिला हेलो कत्रो भोइस मेरो बाफ अमिताभ बच्चन नै तर्सेला जस्तो नरेश के भयो तिम्रो भोइस तिम्रो भोइस फिका परे सबभन्दा पहिला म नरेशलाई हृदयबाट धन्यवाद दिन चाहन्छु अहिले नरेशको वास्तवमा एकदमै सिरियस उसको दाईको हस्पिटलमा एकदमै सिरियस केसमा आउँदाखेरि पनि हाम्रो यो कार्यक्रमलाई नाइ भन्न नसकेर मेरो भाइ आइदियो हामी क्याप्टेन टिममा आभारी छौँ सम्पूर्ण मेरो भाइहरू बहिनीहरू पत्रकार भाइहरू पत्रकार बहिनीहरू मभन्दा दाई त छैन होला डब्बु पनि मभन्दा सानै हो भाइ नै हो डब्बु पनि सो सबै मेरो भाइ बहिनी पत्रकार भाइ बहिनीहरू हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो
यसको लागि हाम्रो क्याप्टन टिम मुरी मुरी आभारी छौँ र क्याप्टन टिमको सम्पूर्ण टेक्निसियन्स कलाकारहरूलाई पनि भन्दा धन्यवाद दिन चाहन्छु र फाइनल्ली यो क्याप्टनको ट्रेलर बनाउनलाई क्याप्टन साहिल खान उत्तम सम्पूर्ण टिम रिटर दीर्घ दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो सो हामीले धेरै असाध्यै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ कोसिस हामीले जरुर गरेको छौँ फर्स्ट टाइम यो फुटबल बेसमा फिल्म बनाउने कोसिस गऱ्यौँ तर इट्स भेरी डिफिकल्ट टु मेक यो फिल्म बनाउन सायद मैले अहिलेसम्म जिन्दगीमा यो फिल्म सुपर डुपर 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 हिट भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला त्यति हामीले दुःख पनि पायौँ तर मेहनत पनि गऱ्यौँ कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि भने भएका पनि छैनन् होला त्रुटिहरू पनि छन् यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ हामी लागिरहेका छौँ तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु त्यही भन्न चाहन्छु थ्याङ्क यू लरेस थ्याङ्क यू दाई थ्याङ्क यू भुवन केसीको बारेमा कुरा गर्दा अब मैले उसलाई गाली गऱ्यो भने नराम्रो कुराहरू गऱ्यो भने हजुरहरूले बताउनुहुन्न तपाईँहरूलाई विश्वासै लाग्दैन होला तर टु बी भेरी अनेस्ट भुवन केसी मेरो लागि फिल्म इन्डस्ट्रीमा हि इज लाइक बलिउडको राज कपुर साहब सुभाष गाई बिकज उहाँ जस्तो सोमेनसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ डेफिनेटली फिल्म हिट होस् भनेर बनाउनुहुन्छ तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न उहाँहरूले सदाभार युग नायक भन्नुभयो मेरो लागि हिज अ ऐतिहासिक नायक हिज अ हिस्टोरिकल नायक बिलिभ इट अर नट र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ अनि आएर सुनिल उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भने के अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न बाबु भने उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लागेको थियो भने अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर ओके भुवन आई विल डु योर फिल्म तर मैले त्यो रोल मेरो सानो भयो यार अलिक बढाइदिनु पऱ्यो भने होइन बाबु यो रोल तिम्रै लाग्यो डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो अनि मैले तर रोल सानो भयो नि यार भने ल भनेर अनि मलाई 2 दिन मात्रै चाहियो भने ल ओके भने बिकज यो स्टोरी वाज सो ब्युटिफुल फर्स्ट टाइम नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नुभन्दा अगाडि एउटा खेलाडी थिएँ अनि मैले ओके भने धरोधरमा भयो नि 2 दिन है फेरि मेरो धेरै आइम बिजी भनेको त हुन्छ नि भन्यो अनि त्यसपछि बिलिभ इट अर नट मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउनमा यो होइन कि त्यो 2 दिनको काम 15 दिनमा लगायो भने मेरो रोलै लामो रहेछ तर उहाँले मलाई यसरी फसाउनु भयो त्यो नराम्रो कुरा किन भने नि मैले भने पनि हजुरहरूले बताउनुहुन्न भनेर अब अनमोलको बारेमा कुरा गर्दा मेरो छोराको नाम पनि अनमोल हो मैले पनि मेरो छोरालाई फिल्ममा खेलाउँ भनेर सोचेको थिएँ तर आजभन्दा 10-12 वर्ष अगाडि जब मेरो छोराको एक्सिडेन्ट भएर मेरुदण्ड भाँचेको थियो अब आई डोन्ट वन्ट टु टेक द्याट रिस्क टु मेक हिम एन एक्टर र आज जब पनि जहिले पनि अनमोल केसीको फिल्म आउँछ आई फिल कि सुनिल थापाको छोरा अनमोल थापा आइरहेको छ भनेर मेरो लागि अनमोल इज लाइक माई सन सो विश यु अल द बेस्ट अनमोल फर यो करियर क्याप्टेन त इज पार्ट अफ यो जर्नी बट आई वन्ट टु सी यु देयर सगरमाथा ओके एन्ड टु द टु ब्युटिफुल हिरोइन्स अल द बेस्ट थ्याङ्क यू नरेश यहाँ आउनुभएको सम्पूर्ण पत्रकार साथीहरूलाई थ्याङ्क यू र स्वागत पनि गर्न चाहन्छु क्याप्टेन दिपबाट चाहिँ त भुवन दाईलाई पनि धन्यवाद दिन चाहन्छु जस्तै दिवाकर भट्टराई जुन जसरी चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा एज अ कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो र क्याप्टेनको टिमबाट चाहिँ नि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु र क्याप्टेनको मेरो टिममा इशान हुनुहुन्छ इशानकोबाट चाहिँ नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु थ्याङ्क यू साथी
थ्याङ्क यू दाजु. गणेश दाईको शीघ्र स्वास्थ्यलाभको कामना गर्दछु. सम्पूर्ण अतिथिहरू पत्रकार मित्रहरूमा केही ढिला भयो त्यसको लागि हामी क्षमा प्रार्थी छौँ. थोरै टेक्निकल प्रब्लमले गर्दा हामी अलि ढिला हुनुभयो प्रोग्राम. ट्रेलर हामीले देखाइसक्यौँ. यहाँ आइदिनु भयो हाम्रो हौसला हामीलाई एउटा सपोर्ट गर्नको लागि, त्यो हाम्रो सबैभन्दा ठुलो कुरा हो. थ्याङ्क यू नियुता दिजु. म एसिस्टेन्ट क्ल्याप भन्दाखेरि दिदीसँग गीत गाएको थिएँ, हामी सँगै काम गर्दैछौँ. थ्याङ्क यू भुवन दाई. म यो भुवन दाईसँगको दोस्रो सहकारी हो मेरो ड्रिम्समा. हामी सँगै काम गरेको थियौँ. काजल फिल्मसँग जोडिनु मेरो लागि एकदम ठुलो गर्वको कुरा हो, किन म आफू सानो हुँदा नै सिक्दै दाईहरूसँग सिक्दै यो ठाउँमा आएको छु. आज ठुलो एउटा आफ्नो प्लेटफर्म क्रिएट गरिसक्नु भएको दाईहरूसँग काम गरेको छु, मेरो लागि ठोस सबैभन्दा ठुलो खुसीको कुरा हो. क्याप्टेनको टेलर हेरिसक्नु भयो, बाँकी यहाँहरूको के कमेन्ट्स के सुझाव छ त्यो म सुन्न चाहन्छु. यही नै भन्छु, थ्याङ्क यू सो मच. ट्रेलरलाई हजुरले मन पराइदिनुहुन्छ भने विश्वास छ हाम्रो तपाईँहरूको हातमा छ. हिजो 3:30 मेरो हातमा थियो, आज अब तपाईँहरूको हातमा छ, तपाईँहरूको भरोसामा छौँ हामी. बाँकी फिल्मले तपाईँहरूलाई कति मनोरञ्जन दिनेछ अथवा कुन जुन कन्टेन्टमा फिल्म बनाएको छौँ त्यो कन्टेन्टप्रति हामी त्यो विषयवस्तुमाथि हामी सायद फिल्मले तपाईँहरूलाई राम्रो हामीले फिडब्याक पाउनेछौँ भन्ने विश्वास छ. त्यही नै हो. थ्याङ्क यू सो मच. थ्याङ्क यू दिवाकर. जिया दिदीलाई थ्याङ्क यू भन्न चाहन्छु. उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो. अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु. उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भन सरले गर्दा नै हो. अनि त्यही हो, मेरो को एक्टर्सहरूले नि मलाई एकदमै सपोर्ट गर्नुभयो. अनि म हाम्रो इन्टायर क्याप्टन टिमलाई थ्याङ्क यू भन्न चाहन्छु. अब सबैजना हेयर ड्रेसर दाई स्पट दाईहरू सबैजना नै सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो. अनि त्यही हो, थ्याङ्क यू. नमस्ते सबैजनालाई. फाइनली हाम्रो वेट हेज बिन इट्स बिन ओभर. आइ एम सुपर एक्साइटेड. मलाई एकदमै एकदमै खुसी लाग्यो. मलाई एज नेता म्यामसँग साइडमा बस्दाखेरि हामी जानु एकदम सक थियौँ, हामी सरप्राइज थियौँ. एकदमै राम्रो लाग्यो मलाई ट्रेलर. एन्ड आइ एम रियली रियली थ्याङ्कफुल टु दि एन्टायर क्याप्टन टिम. दे हेभ बिन रियली सपोर्टिभ टु मी. एन्ड गुड लक टु अस. थ्याङ्क यू. अल द बेस्ट. हेलो एभ्रीबडी, र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई. सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? थ्याङ्क यू सो मच. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई. हुन त एकदमै गाह्रो थियो, इट वाज भेरी टफ. फुटबल मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ. त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न. बाँकी थ्याङ्क यू भेरी मच दिपाश्री दी यहाँ आइदिनु भएकोमा, झरना दिदी यहाँ आइदिनु भएकोमा, निरुता दी अनि जितु दाईलाई थ्याङ्क यू सो मच फर सपोर्टिङ अस. एन्ड आई थिङ्क लाइक हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ त्यस्तो होइन. वी आर अ फ्यामिली एन्ड वी सुड अलवेज वर्क एज अ टिम. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो. र हाम्रो क्याप्टन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ. जसरी बलिउडले हामीलाई इन्डियाले हामीलाई डोमिनेट गरेको छ, हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टनबाट प्रुभ गर्न खोजेको छौँ. एन्ड बाँकी त्यही भन्न चाहन्छु. थ्याङ्क यू एभ्रीबडी. थ्याङ्क यू फर द क्वेसन. सबैभन्दा पहिला मेरो क्वेसनबाट म सुरु गर्छु. डेफिनेटली टाइम ग्याप इज अलवेज नेसेसरी फर अ मुभी, मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो. तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ. थ्याङ्क यू. डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ, होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई. सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको. र इट्स जस्ट द्याट म मेरो लाइफमा अर्कै चिजको पछि छु. म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर इशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि. एक्चुली त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो. तर के छ भने
त्यसको लागि यस्तो हुन्छ कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन. म फेरि म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु. तर अफकोर्स गुड रोल मलाई हुनै पऱ्यो. त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ. किनभने मैले राम्रो रोल पाएको थिएँ तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन. तर त्यो पैसाको मतलब होइन, किनभने त्यो फिल्मबाट मेरो करियर बनेको थियो. त्यो त्यस कारणले म त्यसरी लिएको थिएँ. यसलाई त्यसलाई मैले कुनै नराम्रो रूप लिएको थिइनँ. म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ. ब्युटी लाइज इन द आइज अफ बिहोल्डर. फुलको आँखामा फुलै संसार, काराको आँखामा काँडै संसार. मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन. मलाई लाग्छ कि जो हुएभर इज केपेबल, जो सक्छ उहाँले, दे आर अलवेज वेलकम. मैले त्यही भन्नु खोजेको. त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने आइएम भेरी सरी. मलाई लाग्दैन त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन. डेफिनेटली इट वाज अ न्यू एक्सपिरियन्स. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो. मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर, बियर जस्तो देखेर मैले खाएको हो. इट वाज जस्ट एक्टिङ. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो. मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो. फुटबल एज इट सेल्फ इज अ भेरी गुड गेम. र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर माई हेल्थ चाहिँ कन्टिन्यू नै राख्छु. हजुर. म चाहिँ एकदमै फुटबलको फ्यान हो. म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा. पहिला चाहिँ म फुटबल खेल्दिनँ थिएँ, फिफा खेल्थेँ. म म्याचहरू हेर्थेँ, वर्ल्ड कप हेर्थेँ. तर यसपालि मैले क्याप्टेनमा फुटबल खेल्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी हुन्छु. खासै जानकारी त मलाई पहिलादेखि नै थाहा थियो फुटबलको बारेमा. आई हेभ अलवेज बिन फलोइङ फुटबल. र भनौँ न हरेक न्युज र अपडेट्सहरू म राखि नै रहेको हुन्छु. हजुर. वर्ल्ड फुटबलको क्याप्टेन क्रिस्टियानो. आई एम अ ग्रेट फ्यान अफ मेस्सी बिकज आई एम अनमोल केसी.